पार्टीको अवस्थाको बारेमा निश्चय पनि अहिले पछिल्लो समयमा निर्वाचन पश्चात चाहिँ पार्टीको मिटिङ बसेको थियो, प्राथमिक प्रकारको समीक्षा गरेको छ र त्यो समीक्षाले के बताएको छ त भन्दाखेरि अहिलेको सिस्टमलाई क्रियान्वयन गर्ने प्रक्रियामा निर्वाचन मूलत शान्तिपूर्ण रूपले सम्पन्न भएको हुनाले यो व्यवस्थालाई क्रियान्वयन गर्ने क्रममा, क्रियाशील गराउने क्रममा यो निर्वाचन सफल भएको छ भन्ने एउटा ठहर हो। र राजनीतिक दलहरूको आकार प्रकारको हिसाबले राजनीतिक दलहरूको स्थिति हेर्दाखेरि निश्चित रूपले यो निर्वाचनले दुई तिनवटा सङ्केतहरू देखाएको जुन छ। पहिलो कुरा चाहिँ यो निर्वाचनमा जुन प्रकारको गठबन्धनहरू भए मूलत दुई प्रकारका गठबन्धनहरू थिए, दुवै प्रकारका गठबन्धनहरूले मेजोरिटी प्राप्त गर्न सकेन अथवा त्रिसङ्कुचको अवस्था बन्यो, कुनै पनि दलले मेजोरिटी प्राप्त गर्न सकेन, त्रिसङ्कुचको अवस्था बन्यो। दोस्रो कुरा दुई प्रकारका गठबन्धनहरू प्रत्यक्ष परोक्ष रूपमा दुई प्रकारका गठबन्धनहरू थिए, ती दुवै प्रकारका गठबन्धनहरूले पनि मेजोरिटी प्राप्त गर्न सकेन। तेस्रो कुरा के देख्यो भन्दाखेरि चाहिँ नयाँ प्रकारका दलहरू पनि जन्मिए चाहिँ नयाँ प्रकारका दलहरू पनि जन्मिए र नयाँ प्रकारका दलहरू चाहिँ एक प्रकारले एउटा निर्धारण पोजिसनमा पुर्याइदिएको छ। त नयाँ प्रकारका दलहरूको भिजन कुन दिशा कता हो के हो सबै प्रश्न त भइसकेको छैन, तर पनि नयाँ प्रकारका जो दलहरू जन्मिएको छ त्यो नयाँ प्रकारका दलहरूले नयाँ मतलब एउटा निर्धारण पोजिसनमा पुर्याइदिएको चाहिँ जो छ, त्यसले गर्दाखेरि चाहिँ अबको चाहिँ यात्रा यो व्यवस्थाको निरन्तरताको यात्रामा चाहिँ नयाँ प्रकारका दलहरूको दृष्टिकोण के हुन्छ, के भिजन हुन्छ, कुन ढङ्गले लैजान खोज्छ भन्ने कुरा पनि कहिले कतिपय कुराहरू अन्तर्निहित छ भन्ने लाग्छ।